बाह्रगाउँ चलचित्रको टिकट बुकिङ खुलिसकेको छ र टिकट बुकिङ खुल्नु पासेन बाह्रगाउँ चलचित्रले यतिखेर तहल्कै मचिरहेको छ। बाह्रगाउँ चलचित्रको थुप्रै सोहरू हाउसफुल भइसकेको छ। नमस्कार, हजुरहरूलाई हाम्रो ताजा सिनेमा खबरमा स्वागत छ। आज हामी यही कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि बाह्रगाउँ चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। अब बाह्रगाउँ चलचित्र रिलिज हुनको लागि भोलि एक दिन मात्र बाँकी रहेको छ। यो चलचित्र यही आउँदो 24 गतेबाट रिलिज हुँदैछ र यतिखेर बाह्रगाउँ चलचित्रको थुप्रै हलमा टिकट बुकिङ खुलिसकेको छ र बाह्रगाउँ चलचित्रको टिकट बुकिङ एकदमै बवाल देखिरहेको छ। टिकट बुकिङ खुल्नु पासेन दर्शकहरूले धमाधम बाह्रगाउँ चलचित्रको लागि टिकट बुकिङ गरिरहेका छन्। असो 24 गते 3 चलचित्र रिलिज हुँदैछ। 3 चलचित्रमध्ये बाह्रगाउँ चलचित्रको टिकट बुकिङ एकदमै राम्रो देखिरहेको छ। यतिखेर बाह्रगाउँ चलचित्रको टिकट बुकिङलाई हेर्ने हो भने यो चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्कै मचाउने देखिरहेको छ। बाह्रगाउँ चलचित्रको टिकट बुकिङ एकदमै धेरै राम्रो भइरहेको भनेर विराज भट्टले सामाजिक सञ्जालमा केही तस्विरहरू सेयर गरेका छन्। बाह्रगाउँ चलचित्रलाई विराज भट्टले नै डाइरेक्सन गरेका हुन् भने यो चलचित्रमा लगानी पनि विराज भट्टकै रहेको छ। यसै चलचित्रबाट समीर भट्टले डेब्यू गर्दछन्। पछिल्लो समय विराज भट्टको भन्दा पनि समीर भट्टको चर्चाले शिखर छोइरहेको छ। बाह्रगाउँ चलचित्रमा विराज भट्टको एक्सन भन्दा पनि समीर भट्टको एक्सन र अभिनय हेर्नको लागि दर्शकहरू अझ धेरै उत्साहित भएको हामी देख्न सक्छौँ। बाह्रगाउँ चलचित्रमा विराज भट्ट, समीर भट्ट, सनिसा भट्टराई लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। बाह्रगाउँ चलचित्र असोज 24 गते रिलिज हुँदैछ। असोज 24 गते छक्कापञ्जा 5 र जैसाप चलचित्र पनि रिलिज हुँदैछ। यतिखेर 3 चलचित्रको टिकट बुकिङ खुलिसकेको छ तर सबैभन्दा धेरै सो भने छक्कापञ्जा 5 फिल्मले पाएको छ। बाह्रगाउँ चलचित्रभन्दा छक्कापञ्जा 5 फिल्मको हल सङ्ख्या र सो सङ्ख्या लगभग डबल जस्तै छ। अब पहिलो दिन कुन चलचित्रलाई दर्शकले एकदमै धेरै मन पराउने हो, कुन चलचित्रले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने हो, त्यो रिजल्ट हेर्नको लागि अब मात्र 2 दिन बाँकी रहेको छ। 2 दिनपछि दुधको दुध पानीको पानी भइहाल्छ। त्यसपछि कुन चलचित्रले बाजी मार्यो भनेर सबै आइहाल्छ। तर यतिखेर भने कुन चलचित्रले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। 3 चलचित्रको टिकट बुकिङ खुलिसकेको छ। अलि राम्रो बुकिङ भने बाह्रगाउँ चलचित्रको देखिरहेको छ। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू कुन चाहिँ चलचित्र हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहनु भएको छ र कुन चाहिँ चलचित्रको टिकट बुकिङ गरिसक्नु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नु भने नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।